वेलकम। अब म क्लास 11 को एनिमीको लागि एउटा सर्कुलर मोसन फिजिक्सको सर्कुलर मोसनको एकदम इम्पोर्टेन्ट टपिक सेन्ट्रिपेटल फोर्स बुझाउन गइरहेको छु। यो डेरिभेसनमा मात्र हैन, यो न्यूमेरिकलमा पनि एकदम इम्पोर्टेन्ट छ सेन्ट्रिपेटल फोर्स। र पहिला त्यसको लागि हामीले सपोज गर्नुपर्छ, एउटा सर्कल सपोज गरौँ हैन, एउटा अब्जेक्ट सर्कुलर पाथमा हिँडिरहेछ भने सपोज गरौँ, सर्कल भनौँ, सर्कलको रेडियस r भनौँ। यो अब्जेक्ट यसको पहिला यसको भेलोसिटी, यसको डिरेक्सन, ट्यान्जेन्टले डिरेक्सन अफ भेलोसिटी दिन्छ। यसको भेलोसिटी यो डिरेक्सनमा छ भने ठानौँ, र यसले एङ्गल थीटा भन्ने एङ्गुलर डिस्प्लेसमेन्ट लिग्यो टी सेकेन्डमा थीटा भन्ने एङ्गुलर डिस्प्लेसमेन्ट लिग्यो भने ठानौँ, र पोइन्ट एबाट पोइन्ट बीमा गयो, भने ठानौँ हैन। अब यो पोइन्ट बीमा भेलोसिटीको डिरेक्सन कुन हुन्छ? पोइन्ट बीमा भेलोसिटीको डिरेक्सन यहाँ त ट्यान्जेन्ट तानौँ यसबाट, र यो डिरेक्सनमा भयो भने यो v भयो। तर हामीले युनिफर्म भेलोसिटीमा हिँडेछ भने कन्सिडर गरौँ, यो अब्जेक्ट चाहिँ युनिफर्म भेलोसिटीमा हिँडेछ भने यो v भन्ने युनिफर्म भेलोसिटीमा हिँडिरहेछ, यसको मास चाहिँ m भन्ने कन्सिडर गरौँ। त्यसो भए अब युनिफर्म भेलोसिटीमा छ भने यसको x कम्पोनेन्ट र y कम्पोनेन्ट, यसको कम्पोनेन्ट अफ फोर्स निकाल्नुपर्छ। यसको कम्पोनेन्ट फोर्स यो डिरेक्सनमा कुन हुन्छ? यो थीटा बसी यो थीटा हुन्छ है, यो नि बुझ्नुपर्ने कुरा हो। यो थीटा बसी यो थीटा हुन्छ, यो हुन्छ। अब यो यहाँ 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ, यो यहाँबाट तान्दाखेरि यो 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। यो 90 डिग्री भएपछि यो र यो सम गर्दा जति हुन्छ, यो र यो गर्दा त्यही हुन्छ। त्यही भएर यो र यो इक्वल हुन्छ। र अब यसलाई यहाँबाट तान्दाखेरि यसलाई यो बनाउनु त पर्दैन। यो के हुन्छ? थीटातिर v cos थीटा, यो x कम्पोनेन्टतिर v cos थीटा हुन्छ, र y कम्पोनेन्टतिर v sin थीटा। यो त थाहा होला, कम्पोनेन्ट अफ फोर्समा पढेकै हो, कम्पोनेन्ट अफ भेक्टरमा। अब त्यसपछि हामीले कन्सिडर गर्नुपर्ने कुरा के भन्दा नि, यो टाइम टी दिएछ भनेपछि अब हामीले के कन्सिडर गर्नुपर्छ भने प्यारललको केस हेर्नुपर्छ। यसलाई सी कन्सिडर गरौँ, यो डी भनौँ। यतिसम्म त बुझ्नुभयो नि हैन। यहाँबाट यो अब्जेक्ट, यहाँ पार्टिकल एउटा मास m मास भएको पार्टिकल सर्कुलर मोसनमा यहाँ थियो पहिला, त्यसलाई हामीले युनिफर्म भेलोसिटीमा घुमाइयो, यहाँबाट यहाँ पुग्यो। त यो एङ्गुलर थीटा एङ्गल डिस्कभर गर्यो यसले टी सेकेन्डमा थीटा एङ्गल निकालेपछि अब यसको पहिला हामीले एसी भेलोसिटी प्यारलल टु एसी कति हुन्छ त्यो निकाल्नुपर्छ। भेलोसिटी प्यारलल चेन्ज इन भेलोसिटी हेरौँ है पहिला। यहाँ भेलोसिटी 0 छैन, यहाँ कति छ? v छ, यो डिरेक्सनमा v छ। चेन्ज इन भेलोसिटी हेरौँ पहिला। चेन्ज इन भेलोसिटी यहाँ र एसीसँग प्यारलल कुन छ? bx लेख्दिउँ हैन, bx लेख्दिउँ। एसी छ अनि यो चाहिँ by लेख्दिउँ। एसीसँग प्यारलल कुन छ? bx छ नि। त्यसो भए चेन्ज इन भेलोसिटी प्यारलल टु एसी कुन छ? चेन्ज इन भेलोसिटी कति छ? फाइनल भेलोसिटी v cos थीटा छ, अनि माइनस इनिसियल भेलोसिटी v छ। इनिसियल भेलोसिटी त नभनौँ, v छ यहाँ, पहिला चाहिँ v छ अनि कन्सिडर गरौँ। र हामीले यसमा चाहिँ स्मल एङ्गल लिनुपर्छ, एकदम स्मल एङ्गल लिनुपर्छ। स्मल एङ्गलमा साइन थीटा इक्वल टु थीटा इज नियरली इक्वल टु थीटा हुन्छ, र cos 0 कति हुन्छ? स्मल भनेपछि 0 लगभग लेख्ने हो के, त्यो भनेको cos 0 भनेको 1 हुन्छ नि, नियरली इक्वल टु 1 लेख्नुपर्छ। र यो cos थीटा भनेपछि कति हुन्छ? 1 हुन्छ। v × 1 - v यो भनेको 0 हुन्छ। चेन्ज इन भेलोसिटी 0 भयो भनेपछि के भयो? यो एसलेरेसन नि 0 भयो भने बुझ्यो भने नि। त्यस भए यताको डिरेक्सनमा एसलेरेसन कति छ? 0 छ। त्यस भए यताको डिरेक्सनमा एसलेरेसन 0 छ भनेपछि 0 यो लेख्नु परेन। हामीलाई सेन्ट्रिपेटल भनेपछि भित्रतिरको चाहिएको छ भनेपछि अब भित्रको लागि चेन्ज इन भेलोसिटी प्यारलल टु यो एओमा प्यारलल कुन छ? by छ नि। by को भेलोसिटी कति छ? यहाँ v sin थीटा छ नि। चेन्ज इन भेलोसिटी प्यारलल टु एओ कति छ? चेन्ज इन भेलोसिटी प्यारलल टु एओ कति छ? v sin थीटा माइनस यहाँ सुरुमा कति छ? 0 छ नि। 0 v sin थीटा भनेको हामीले नियरली इक्वल टु थीटा हुन्छ। यो v थीटा मात्र लेख्न पाइयो नि हैन, यो 0 यो v थीटा मात्र लेख्न पाइयो। चेन्ज इन भेलोसिटी यो v थीटा मात्र लेख्न पाइयो। अब हामीले एसलेरेसन भनेको के बुझेछौँ? सेन्ट्रिपेटलतिर छ नि। एसलेरेसन भन्ने बित्तिकै के बुझेछौँ? त्यसो भए एसलेरेसन इक्वल्स टु चेन्ज इन भेलोसिटी अपन टाइम टेकन, भनेको v थीटा बाई t। र हामीलाई यो एङ्गुलर भेलोसिटीको फर्मुला के हो? एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम टेकन भनेपछि हामीले यसलाई एङ्गुलर भेलोसिटी लेख्न पाइयो नि हैन। यो भयो हैन। तर यो सेन्ट्रिपेटल यो भित्रतिर गइरहेको छ यो एसलेरेसन, त्यही भएर यसलाई सेन्ट्रिपेटल एसलेरेसन भनिन्छ। सेन्ट्रिपेटल एसलेरेसन भनेको नि यही हो।
र हामीलाई अब सेन्ट्रिपेटल फोर्स निकाल्नु पर्यो। फोर्स भनेको के हो? मास इन्टु एक्सेलरेसन। भनेपछि फोर्स इक्वल टु हामीले एक्सेलरेसन त निकालिसक्यौँ नि त। भनेपछि फोर्स इक्वल टु के भयो? मास अब्जेक्टको मास हामीले m कन्सिडर गरेछ, m इन्टु सेन्ट्रिपेटल एक्सेलरेसन भन्यो। एक्सेलरेसन यो भनेको मास इन्टु v, मास इन्टु भेलोसिटी इन्टु एङ्गुलर भेलोसिटी। यो भनेको अब हामीलाई एउटा उस थाहा छ नि हामीलाई, के अरे रिलेसन भेलोसिटी र एङ्गुलर भेलोसिटीको चाहिँ यो रिलेसन थाहा छ होला हैन। यही रिलेसन लगाएर हामीले अब यसलाई mv ओमेगा मात्र लेख्न सकिन्छ, नत्र m ओमेगा स्क्वायर r नि लेख्न सकिन्छ, नत्र यसलाई mv स्क्वायर बाइ r। यो इक्वेसन एकदम काम लाउँछ। यो हामीले ग्राभिटेसनको पनि एकदम काम आउँछ यो इक्वेसन, त्यही भएर यो निकालेर छोडिदिनु हुन्छ। र यति नै हो। अब यति सजिलो छ, धेरै गाह्रो त छैन। म नोट देखाइदिन्छु, स्क्रिनसट लिगे हुन्छ। मैले सजिलो गरेर देख्दैछु। त्यही हो सब, त्यही हो। लेट पार्टिकल बी अफ मास एम बी मुभिङ अराउन्ड द सर्कुलर रेडियस, यही हो भेलोसिटी, युनिफर्म भेलोसिटी लेख्ने। लेट द पार्टिकल मुभ्स फ्रम ए टु, एबाट बीमा गएको भनेर लेख्ने। इन टाइम टी कभरिङ अ स्मल एङ्गुलर डिस्टेन्स, यो दिएछ एङ्गुलर डिस्प्लेसमेन्ट सरी। अनि एबाट बीमा गछ, बीमा यो भेलोसिटी एलोङ, यसको भेलोसिटीको डिरेक्सन यो भेलोसिटी यो भन्यो हैन, बिडी भन्यो त हैन, एलोङ बिडी। दिस क्यान बी रिजल्भ इन्टु दुईटा रिजल्भ कम्पोनेन्टमा निकालेको। त्यसपछि साइन थीटा नियर इक्वल टु थीटा, कस थीटा नियर इक्वल टु 1। चेन्ज इन भेलोसिटी प्यारलल टु एसी, यो केस दुईटा बुझ्नुपर्छ। चेन्ज इन भेलोसिटी प्यारलल टु एसी भनेपछि यो भयो, यो भनेको भी कस थीटा माइनस भी भने फाइनल माइनस इनिसियल हुन्छ नि जुन भने, त्यही भएर भी कस थीटा माइनस भी गरेको। यो भनेको अनि कस थीटा भनेको कति छ? कस थीटा भी यो भी माइनस भी भयो, यो भनेको 0 भयो, यो त्यही भयो। नो एक्सेलरेसन एलोङ द ट्यान्जेन्ट, यो ट्यान्जेन्टतिर एक्सेलरेसन भएन। चेन्ज इन भेलोसिटी प्यारलल टु ओए, यसमा चाहिँ के छ? भी साइन थीटा माइनस यो 0 छ नि, यहाँ भी साइन थीटा माइनस 0 भयो। यो भनेको भी थीटा भयो, साइन थीटा भनेको हामीले नियर इक्वल टु थीटा भनेर भी थीटा लेखेको। त्यसपछि एक्सेलरेसन एलोङ ओए भनेको के भयो? चेन्ज इन भेलोसिटी अपन टाइम टेकन। सेन्ट्रिपेटल एक्सेलरेसन भनेको नि त्यही भयो। र अनि मास सेन्ट्रिपेटल फोर्स भनेको मास इन्टु सेन्ट्रिपेटल एक्सेलरेसन। र यो केस यही हो, स्क्रिनसट लिगे हुन्छ। र यति नै हो। थ्याङ्क यू।